बुबा, मलाई तपाईँले मेरो छोरा डाक्टर बन्छ, इन्जिनियर बन्छ, धेरै पैसा कमाउँछ अनि बालै पाल्छ भन्दै बुई चढाएको हिजोजै लाग्छ। मलाई हुर्काउन, सक्षम बनाउन तपाईँले आफ्ना धेरै इच्छा आकाङ्क्षा समर्पित गर्नुभएको छ। मेरो खुसीका लागि तपाईँले गर्नुभएको समर्पण मैले बुझेको छु। छोरा इन्जिनियरिङ सकेर बाहिर जाओस् अनि उच्च शिक्षा हासिल गरोस् भन्ने तपाईँ चाहनुहुन्छ। तपाईँलाई मैले आफ्नो जिन्दगी सुरक्षित गरोस् भन्ने छ। आज तपाईँकै आशीर्वादले म त्यो सपना पुरा गर्ने स्थितिमा पुगेको पनि छु। तर बुबा, म विदेश जान्न, स्वदेशमै पढ्छु अनि राजनीति गर्छु। केही वर्ष अघि कुकुर चुनाव चिन्ह लिएर उठेका स्वतन्त्र उम्मेदवारको पक्षमा चुनावी अभियानमा हिँडेको थाहा पाएर तपाईँले छोरा पढाइ बिगारेर राजनीतिमा लाग्यो भनेर खाना नखाएको मैले बिर्सेको छैन। तपाईँको चिन्ता नाजायज होइन। आफ्ना छोराछोरी ठुलो मान्छे बनुन्, धेरै पढुन् भन्नु स्वाभाविकै हो। हालको राजनीतिको अवस्था हेर्दा पनि आफ्ना छोराछोरी राजनीतिमा नलागुन् भन्नु बाबुआमाको ठाउँबाट सही हो। तर बुबा, पोखरी फोहोर छ भनेर सफा नगर्ने हो भने पोखरी कसरी सफा हुन्छ त? म जन्मेको दिन नेपाल बन्द थियो, त्यसैले म घरमै जन्मिएँ। म झोला बोकेर स्कुल जान हिँड्थेँ, आज बन्द भनिन्थ्यो अनि म चुपचाप घर फर्किन्थेँ। मैले एसएलसी दिँदै गर्दा मेरो प्रश्नपत्र बाहिरिएको भन्दै पत्रिकामा खबर छापियो। जब म डाक्टर बन्न प्रवेश परीक्षा दिन तम्सिए, राजनीतिक आडमा प्रश्नपत्र बाहिरिएको अनि बेचिएको खबर आयो। घुस खाएर नाम निकालिएको खबर आयो। मेरो 1 नम्बर नपुगेर नाम निस्किएन। जब म डाक्टर बन्ने सपना त्यागेर इन्जिनियरिङको प्रवेश परीक्षामा सामेल भए, त्यहाँ पनि मलाई यो व्यथितिले छाडेन। परीक्षा दिएर जब म खुसी हुँदै बाहिर निस्किएँ, भोलिपल्ट पत्रिकामा प्रश्नपत्र बाहिरिएको अनि पुनः परीक्षा हुने भयो भन्दा म कति रोएको थिएँ बुबा। तपाईँ राजनीति नगर भन्नुहुन्छ, तर म त जन्मेकै दिनदेखि राजनीतिमै छु जै लाग्छ। बरु अब भने म माथि भइरहेको जबरजस्तीको राजनीति रोक्न राजनीति गर्न जाँदैछु। नेपालको राजनीति मात्र होइन, नेपालको इतिहास पनि सङ्क्रमणकालबाट गुज्रदैछ। यो सामान्य परिस्थिति होइन। तपाईँ आफ्ना छोराछोरी अमेरिका जाउन्, नेपालमा दुःख खपेर यहीँ इलम गर्न नपरोस् भन्नुहुन्छ, तर फेरि तपाईँलाई नै यो देश राम्रो भएको पनि हेर्नु छ। बुबा, तपाईँले मेरो सामान्य प्रश्न, तपाईँका छोराछोरी राजनीतिमा लाग्न नहुने अनि अर्काका छोराछोरीले तपाईँका निम्ति यो देश किन बनाइदिनु पर्ने? तपाईँ जस्तै सबैले यही सोध्छन्। अब भन्नुहोस्, देश कसले बनाउने? यहाँ को बस्ने? हुन त देश बनाउन राजनीति नै गर्नुपर्छ भन्ने होइन। आफ्नो स्थानबाट सर्वोत्कृष्ट काम गरेर पनि देश बनाउन सकिन्छ। तर त्यसका लागि राजनीति सफा हुनुपर्छ। आम नागरिकको भावना बुझेको मानिसको नेतृत्व हुनुपर्छ। तर यहाँ त्यही छैन बुबा। हालको राजनीतिमा थोरै मात्र सक्षम मान्छे छन्। तिनले पनि नतिजा दिन सकेनन्। केही गर्ने माहौल नै बन्न सकेको छैन। त्यसैले अब युवा अघि सर्नुपर्छ अनि देश विकासका अन्य क्षेत्रसँगै राजनीतिमा पनि लाग्नुपर्छ। त्यसका लागि मैले पाइला चाल्नै पर्छ बुबा, नत्र ढिला हुन्छ। पुस्तासँग अब पनि पर्खने समय छैन। यो पुस्तासँग भएको उत्तम र अन्तिम मौका यही नै हो। 2.5 वर्ष अघि त्यही कुकुर चुनाव चिन्ह लिएर उठेका उम्मेदवारको चुनावी अभियानमा सक्रिय रहँदै गर्दा मैले एकजना यस्तो मान्छे भेटेँ जसको प्रश्नले मेरो जिन्दगी नै परिवर्तन गरिदियो। काठमाडौँ 8 भीमसेन स्थानको ओह्रालोमा पर्चा बाँड्ने क्रममा मैले एकजना बुढी आमालाई पर्चा दिँदै भने, आमा, यसपालि भोट युवालाई दिनुहोस् है। उहाँले सोध्नुभयो, भोट हालेपछि के हुन्छ बाबु? मैले उत्तर दिएँ, संविधान बन्छ, विकासको बाटोमा देश अघि बढ्छ। आमाले तुरुन्तै गहभरि आँसु पार्दै भन्नुभयो, अनि त्यसपछि मेरा अमेरिकामा रहेका छोराछोरी नाति नातिना पनि नेपाल आउँछन् होला है? म निशब्द भए, केही उत्तर दिन सकिनँ। हामी आफू पछाडि हटेर यो कस्तो समाज निर्माण गर्दैछौँ? हामी किन पन्छिरहेका छौँ बुबा? बुबा, मैले तिनै बुढी आमामा मेरी आमाको झल्को देख्छु। मलाई तिनको परिवार नेपाल फर्काउनु छ। मलाई विकास अनि समृद्धिको राजनीति गर्नु छ। त्यसैले मलाई नरोक्नुहोस्, बरु आशीर्वाद दिनुहोस्। मलाई यो देशका असक्षम नेताहरू अनि देशको हालत देख्दा निकै पीडा हुन्छ बुबा। धेरै रिस उठ्छ। हामीलाई प्रकृतिले सबै कुरा दिएको छ। म केही दिन अघि इन्डियाबाट नेपालमा काम गर्न आएका एकजना दाइले भनेको सम्झन्छु। उनी भन्थे, नेपालमा त पैसा हावामा नाचेको देख्छु। सारा विश्वले त्यो कुरा बुझेको छ, तर हाम्रो नेतृत्वले बुझ्न सकेन बुबा। हामीसँग हाइड्रो पावर, पर्यटन, कृषि, जडीबुट्टी, हावापानी आदि इत्यादि छ, तर हामीसँग त्यो बुझ्ने नेतृत्व छैन। यहाँ बहुदलीय प्रजातन्त्र आएको पनि 3 दशक भइसक्यो। यति समयमा त मरुभूमि पनि हराभरा हुन्छ, तर हाम्रो हराभरा देश मरुभूमि भएको छ बुबा। हाम्रो देश बनाउन केही गर्नु पर्दैन थियो बुबा। केही नगर्दिएको भए मात्रै पनि पुग्थ्यो। आफै विकास हुन्थ्यो। त्यस्तो सम्भावनाले भरिएको देश हो हाम्रो। तर केही व्यक्तिको स्वार्थ अनि इगोमा देश 30 वर्षदेखि फसेको छ।
अनिर्णयको बन्दी भएको छ। उनीहरूले चाहेर पनि अब केही गर्न सक्दैनन्। अब पनि मेरो पुस्ताले त्यो दायित्व नलिने हो भने देश कहिले बन्दैन बुबा। एक दिन यस्तो आउनेछ नेपालीले आफू नेपाली हो भन्न पनि लाज मान्नेछन्। त्यस्तो परिस्थिति रोक्नु छ। त्यसैले बुबा मलाई 21औं शताब्दीको विकास उन्मुख राजनीति गर्नु छ। बुबा, ठुलो बुबाको घर जाने बाटो किन चिल्लो छ थाहा छ? त्यो ठाउँमा पूर्व मन्त्रीको घर छ। अनि रमेश अङ्कलको घरमा सधैँ किन पानी आउँछ थाहा छ? किनकि त्यो इलाकामा नेपाल सरकारका ठुला कर्मचारीहरू बस्छन्। बुबा, यहाँ त लोड सेडिङको तालिकादेखि भात पकाउने ग्यासमा समेत व्यक्तिगत स्वार्थका लागि राजनीति हुन्छ। हामीले यो सबैको धेरै वर्षदेखि मौन समर्थन गर्यौँ, आक्कल जुक्कल विरोध पनि गर्यौँ। धेरै वर्ष कोही आएर देशको नेतृत्व लिन्छ कि भनेर पनि हेऱ्यौँ। अब आफै अघि बढेर चुनौती दिने बेला भएको छ। विकल्प कुर्दै बस्ने होइन, विकल्प बन्ने बेला भएको छ। मैले केही समय यता सामाजिक अनि राजनीतिक अभियानहरूकै सिलसिलामा तपाईँ हामीले आशा गरेका धेरै नेता, सामाजिक व्यक्तित्व, पूर्व मन्त्री, प्रधानमन्त्रीहरू भेट्ने अनि उहाँहरूको भिजन बुझ्ने मौका पाएँ। उहाँहरूलाई भेटेपछि मभित्र रहेको अलिअलि आशा पनि मर्यो बुबा। सेतो कमिज लगाउनेहरू दाग लाग्ने डरले राजनीतिमा हाम फाल्न सक्दैनन्। अनि फोहोर कमिज लगाउनेलाई न देशको फिक्री छ न नागरिककै। त्यसैले पनि म जस्ता युवासँग अब विकल्प छैन, न त समय नै छ। अब यो देश युवाले नै अगाडि बढाउनुपर्छ बुबा। यो देश युवाले नै नेतृत्व गर्नुपर्छ। नेपाल एकीकरण गर्न निस्कँदा पृथ्वीनारायण शाह 19 वर्षका थिए। 31 वर्षको उमेरमा भीमसेन थापा यही देशका प्रधानमन्त्री बनेका थिए। 19 वर्षकै उमेरमा मार्क जुकरबर्गले फेसबुकबाट दुनियाँ हल्लाएका थिए। इतिहास साक्षी छ बुबा। युवाले देश बनाएका छन्, संसार हल्लाएका छन्। नपत्याउने खोलाले नै बगाएको छ। के बिपी कोइराला राजनीतिमा आउनु अघि ठुला नेता थिए र? ली कुआन यूलाई राजनीतिमा आउनु अघि कसले पत्याएका थिए र? के नेल्सन मण्डेला परिस्थितिसँग भागेरै नेल्सन मण्डेला बनेका हुन् त? होइन बुबा, परिस्थितिसँग भाग्नु समाधान होइन। त्यसैले बुबा मलाई यो बन्दै गरेको इतिहासमा एउटा इँटा थप्ने मौका दिनुहोस्। बुबा, मलाई राजनीति गर्न अनुमति दिनुहोस्। अब यो देशमा आधुनिक कृषिका बारेमा किसानसँगै खेत जोत्न सक्ने नेता चाहिएको छ। इन्जिनियर अनि विज्ञसँग बसेर पूर्वाधारको कुरा गर्न सक्ने मन्त्री चाहिएको छ। शिक्षा अनि स्वास्थ्यलाई प्राथमिकतामा राखेर नीति बनाउन सक्ने सांसद चाहिएको छ। अनि यो देशलाई युवासँगै गिटार बोकेर युवाहरूसँग झुम्न सक्ने प्रधानमन्त्रीको खाँचो छ। त्यसैले अब म जस्ता युवा मैदानमा आउनुको विकल्प छैन। मैले धेरै युवालाई प्रतिनिधित्व गर्नु छ। मैले धेरै युवालाई हौस्याउनु छ, राजनीतिमा आउन प्रेरित गर्नु छ। त्यसैले पनि अब मैले पाइला कमाउनु हुँदैन बुबा, मैले राजनीति नै गर्नुपर्छ। बुबा, देश बनाउने उत्तम समय 2046 पछि तपाईँकै पालामा थियो, तर तपाईँको पुस्ता त्यहीँनिर चुक्यो। अब हाम्रो पुस्तालाई चुक्न दिनु हुँदैन। त्यसैले पनि अब म अघि बढ्नुपर्छ, धेरैलाई अघि बढाउनुपर्छ। राजनीति नै सफा नभएसम्म केही हुनेवाला छैन। तपाईँको पुस्ताले अलि सक्रियता लिएको भए आज मैले राजनीति गर्नु पर्दैन थियो। त्यसैले पनि म मेरो आगामी पुस्ताका लागि निराशा छाडेर जान सक्दिनँ बुबा। मैले अब सुसंस्कृत राजनीतिको थालनी गर्नै पर्छ। अझै पनि मलाई बुझ्नु भएन अनि राजनीति गरेर मैले आफ्नो भविष्य बिगार्दैछु भनेर सोच्नुहुन्छ भने बुबा, म तपाईँसँग माफी माग्दै यति भन्न चाहन्छु, बिग्रे आफै बिग्रन्छु, सबै सारा देश सपार्छु। बा, म राजनीति गर्छु। बा, म राजनीति गर्छु।